लगेर गयो। त्यस्तै प्रकारले हाम्रो दार्जिलिङको मान्छेलाई दासत्वमा हालेर यहाँबाट लग्यो। ट्यागहरू भएको बोटल्सहरू पाउँछ। हामीले पुरानो समयमा लन्डनहरू लेखेको हुन्छ हैन, घर घरमा कसको घरतिर पुरानो घरतिर पाउँछ। चियापत्तीको ट्यागहरू लगाएको हुन्छ। दार्जिलिङको चिया लगेर लन्डनमा एक्सपोर्ट गरेर लन्डनबाट अरू जग्गा उनीहरूले एक्सपोर्ट इम्पोर्टको बिजनेसहरू गरे, धेरै धन कमाए। जब ब्रिटिस शासनले, म तपाईहरुलाई किन भन्दैछु भन्दा तपाईहरु सक्षम हुनुपर्छ, एक एकवटा दिदी बहिनीहरू सक्षम हुनुपर्छ। हामी चाहिँ यो जग्गाको रैथाने चाहिँ कसरी हो रिप्लाई दिनुपर्छ। अस्तिको दिनमा एउटा डिबेट हुँदै थियो। एउटा भद्र मानुस भन्छ बेङ्गली व्यक्ति, इंग्लिशको लिटरेचरको व्यक्तिले भन्नुभयो मलाई, हामीलाई डिबेटभित्र हामीलाई एउटा रिपोर्ट छ अरे कुनै कति साल अगाडि चाहिँ हामीले यहाँ प्लान्टेसन टी प्लान्टेसन गर्नु ल्याएको अरे, चियापत्ती रोप्नु। मैले भने होइन, तिमी इतिहासको कुरा गर्छौ। 134 साल पुरानो, 134 साल पहिला त्यो भारत पनि थिएन त थियो। भारतमा त्यति बेला पाकिस्तान पनि हिन्दुस्तानकै हाम्रै थियो। बंगलादेश इस्ट पाकिस्तान भन्छ हाम्रै थियो, हो कि हैन? हामी छुट्टेको पनि थिएन। त्यति बेला भारत पनि थिएन, हामी त यहीँ थियौँ। भारतको एक्चुअल म्याप आएको थिएन। 134 वर्ष पहिला त को कहाँ थियो? तिमीहरू त हिजो अस्ति इन्फ्लक्स आएको यहाँबाट, बंगलादेशको काँडेदारबाट छिरेर आएको इन्फिल्ट्रेसन छौ यहाँनिर। हामीलाई देवालले बाहिरबाट ल्याएको भन्छौ। 100 वर्ष अगाडि त भारत के थियो नि? अब जब भारतको स्ट्रक्चर एउटा बनिएपछि, म्याप बनिएपछि, तब चाहिँ जब ब्रिटिस राजले हिन्दुस्तानलाई छोडेर गएपछि चाहिँ हामीलाई बंगालसँग गाभिदियो। अनपार्लियामेन्टरी कुनै ठोस उयो नगरिकन हामीलाई गाभेर गयो, किनभने उनीहरू जानु थियो। हामीलाई बंगालले लियो, दार्जिलिङ क्षेत्र बनाउनु, चियापत्ती रोप्नु, यहाँको डाँडा काँडा फोड्नुमा बंगालको केही हात छैन। उनीहरूसँग न भाषा मिल्छ हाम्रो, न कल्चर मिल्छ हाम्रो, न सोच मिल्छ, न विचार मिल्छ, हो कि हैन? अन्त उनीहरू हामी भन्दा भिन्दै देख्छ। उनीहरूले हामी पो भिन्दै देख्नु अरे, उनीहरू आफै भिन्दै छ। एलियन भन्छ हैन नानीहरूले, युएफओहरू एलियन भन्छ हैन। उनीहरू यो त हाम्रो रैथाने जग्गा हो, रैथाने जग्गामा तलबाट उनीहरूको हुरी आउँदा हामी भन्दा भिन्न देख्छौँ भने त्यो हाम्रो गल्ती होइन। अन्त हाम्रो त भाषा मिल्दैन, हाम्रो त केही रङ रूप केही मिल्दैन तिमीहरूसँग, किनभने हामी तिमीहरूको त होइन, तिमीहरूको त थिएन। तर नेपाली जाति, गोर्खाली जाति के हो भन्नुहोस् त? आफ्नो देशलाई माया गर्ने, एकदमै अनेस्ट, संसारमा ब्रेभ, दुनियाँमा हामीलाई मात्रै भन्छ वरियर रेस। यहाँ लगाएको रहेछ त होइन? यहाँ हेरिहाल्नुहोस्, कुमाईले त यहाँ यो स्ट्याचु हेरेर पनि ध्यान दिनुपर्ने हामी चाहिँ को रहेछौँ, हाम्रो अस्तित्व यस्तो छ। हामीले हाम्रो जातिसँग कहिले गद्दार गरेनौँ, हामीले हाम्रो देशसित कहिले गद्दार गरेनौँ। जब हामीलाई बंगालमा गाभेर गयो त्यहाँदेखिको यहाँ पोलिटिक्स सुरु भयो। हिन्दुस्तानभित्र यहाँ राजाले राज चल्दैन, डेमोक्रेसीले राज चल्छ। गणतान्त्रिक देश, भारत स्वाधीन भएको स्वदेश, हामी स्वतन्त्रता देशमा बस्छौँ र यहाँ पोलिटिकल पार्टीहरूको एफिलिएसन हुन्छ। पोलिटिकल पार्टीले देश चलाउँछ, किनभने पोलिटिकल पार्टीको नेतृत्व चाहिँ को हुन्छ? हाम्रो भोइस हुन्छ। राजाको कथाहरू त सुन्नु भएको होला। उहिले नै एउटा देशमा राजा थियो अरे, त्यो राजाले त्यो प्रजालाई घाँटी काट भनेर चट्टै काट्यो, होइन र? त्यो हिसाबले बुझ्दाखेरि त्यो राजा किङडम होइन, यो स्वतन्त्रता, भारत स्वतन्त्र भएको जग्गा हो। र हाम्रोमा जब हामीलाई बंगालमा गाभ्यो, बंगालले हामीलाई एक फुटेको आँखा हेर्नु सकेन, तब पनि हेर्नु सकेन, अहिले पनि हेर्नु सकेको छैन। टीएमसी को सरकार आयो, अहिले चलिरहेको छ। पहिला सीपीएम आयो, कांग्रेस आयो, कसैले पनि दार्जिलिङलाई ध्यानै दिएन। अहिले घरि यो 86 को बादमा धेरै डेभलप, तलबाट भक्कु लेक्चरहरू पनि तलैबाट आउने कतिजनालाई पनि भयो होइन? हामीलाई मार्यो, हो कि हैन भन्नुहोस् त? त्यस्तो हुन्थ्यो। तर सिचुएसनमा के छ भन्दा उनीहरूले हामीलाई एक्सेप्टेन्सै दिनु सकेको छैन, ग्रहणै गर्नु सकेको छैन हामीलाई। हो तिमीहरू चाहिँ बंगालको अभिन्न अङ्ग हो भनेर कहिले चाहिँ स्टेटको सीएमले भन्यो भन्नुहोस्? बंगालको सीएमले कुनै पनि प्लेटफर्ममा गएर गोर्खा जातको बासी हो भनेर कहिले भन्यो? कहिले पनि के भन्नुहोस् त? बोर्डर क्रस गरेर जुवाको बंगलादेशको काँडेदार छिरेर इन्फ्लक्स आएकोलाई चाहिँ रातोरात भोटर कार्ड होइन र?
हामी कसैको पनि अगेन्स्टमा छैनौँ। यो जग्गामा यदि हिन्दू छ, मुस्लिम, सिख जो पनि छ, क्रिस्चियन छ, चाहे त्यो व्यक्ति के अरे कुनै पनि जातिको होस्, उनीहरू हामीसँगको रैथाने हो नि त। बिहारी होस्, बङ्गाली होस्, कोही पनि यो हामीसँग यो पहाडमा बसेको छ भने हाम्रो अभिन्न अङ्ग हो नि त। हामीले त्यसलाई डिनाइ गर्न सक्दैन। त्यही कारणले गर्दाखेरि चाहिँ कहानी चाहिँ यस्तो छ हाम्रो चियाको इतिहास र हाम्रो चियालाई उनीहरूले अब भन्छ दार्जिलिङमा आएर पाउनु पर्ने, निकाल्नु पर्ने, खुन चुसेर लानु पर्ने चाहिँ के छ त्यो हेर्छ नि त। यसो हेरेर टुरिज्म, वाह कञ्चनजङ्घा, आमादेव कञ्चनजङ्घा, अब जति आउँछ लैजा, कति पैसा आउँछ लैजा। टुरिज्म हाम्रो भन्छ, टुरिज्ममा यत्रो टुरिज्म छ यहाँनिर, एजुकेसन, जति पनि स्टेटको धन हुन्छ कसले लान्छ? बङ्गालले। त्यस्तै गरेर चियापत्ती स्टेटको धन बङ्गालले लग्यो। कुनै पनि स्टेटमा, कुनै पनि राज्यमा त्यहाँको आफ्नो राज्यको उत्पादन छ भने त्यो स्टेट गभर्मेन्टको हुन्छ, राज्यको सरकारको हुन्छ, राज्य सरकारको हुन्छ। फर इक्जाम्पल हामीले कोइलाको कुरा गर्छौँ शिलङमा, त्यो शिलङको राज्यको कुरा भयो। आसामको तेलको कुरा गर्छौँ भने आसामको राज्यको कुरा भयो। त्यस्तै प्रकारले हाम्रो जति पनि उत्पादन छ हामी त बङ्गालबाट छुट्यो भने त बङ्गाल त फिट्टी हुन्छ। हामीलाई पो भन्छ कसरी पाल्छ भनेर, हो कि होइन? हामी पो कसरी पालिनु अरे? सिक्किम हेर्नुहोस् त, सिक्किमलाई बाटो हामीले दिएको छ। सिक्किममा यत्रो चियापत्ती छैन, सानो राज्य हो, कम्ती पपुलेसन छ, स्किल्ड वर्कर त्यहाँ त्यति छैन, तर पनि उनीहरूले कति ग्रोथ गरेको छ। हामी खुसी हुनुपर्छ हाम्रो जाति भाइहरूले। तर सिक्किम यस्तो जग्गा हो जहाँ चाहिँ दार्जिलिङको व्यक्तिहरूले गएर पढाएर लेखाएर त्यहाँको मान्छेलाई डेभलप गरायो नि त। टिचरहरू गयो होइन, त्यति बेला पढेको भाइ बहिनीहरू दाजुहरू गएर त्यहाँ पढायो र सिक्किमलाई फ्लोरिस गर्यो। हाम्रोमा के छैन? हाइडल पावर, चियापत्ती, के अरे हाम्रो यो टुरिज्म के चाहिँ छैन। अनि हामीले जब हाम्रो छुट्टै मागको राज्यको कुरा गर्छौँ नि, हुनु त यो कन्टेक्स्टको होइन, तर अब भनिदिइराख्नु अघि आएको बेलामा उनीहरूले भन्छ यिनीहरूलाई त छुट्टै राज्य दियो भने त हामीलाई सेन्ट्रल गभर्मेन्टले पुरा पाल्नुपर्छ अरे, हाम्रोमा धनै छैन अरे। अरे मूर्ख नेता हो, हामीलाई रिप्रेजेन्ट गर्ने हातमा यसरी काउन्टिङमा गराइदिएन हाम्रो रिसोर्सेसहरू। हामीलाई हाइडल पावरले खानु पुग्छ, एक-एकजना मान्छे धनी हुन्छ यहाँनिर, हामीलाई कसैले पाल्नु पर्दैन। बङ्गाल त आफै नै कर्जमा डुबेको छ सेन्ट्रल गभर्मेन्टको कति सालदेखिको। भन्नुहोस् त, हाम्रो त टुरिज्म छ, चिया छ, हाम्रो एजुकेसन हब हो हाम्रो सेक्टर, हाम्रोमा हाइडल पावर, एग्रिकल्चर छ, हाम्रोमा सबभन्दा ठुलो के छ भन्नुहोस् त? ह्युमन रिसोर्स। मान्छेहरू यति जाँगरिलो छ, यति स्किलफुल छ। ह्युमन रिसोर्स भन्छ त्यसलाई अङ्ग्रेजीमा। हाम्रो खट्टी खाने मान्छेहरू, क्षमता भएको मान्छेहरू, गर्छु भन्ने मान्छेहरू, मेहनती मान्छेहरू छ। हामी त त्यसै सबैभन्दा जो अल्छे राज्य हुन्छ नि, जो के अरे राज्यको मान्छे अल्छे हुन्छ, त्यो राज्यले कहिले उन्नति गर्दैन। ठुल्ठुलो कुरा गरेर आज हामीले ठुल्ठुलो कुरा गरेर दिल्लीमा बसेर हुन्छ? यहाँ ग्रासरुटमा हामी काम गर्दैछौँ। सबैभन्दा ठुलो हाम्रो ह्युमन रिसोर्स छ र यस्तो प्रकारको हाम्रो विषय छ, तर हामीलाई रिप्रेजेन्ट गर्ने मान्छे नै छैन। अब यसमा चियाको मुद्दालाई कसरी ल्याउँछु भन्दाखेरि तपाईँको यस्तै प्रकारको मेन यो राज्य सरकारको मेन रेभिन्यू पैसा इन्कम नै हाम्रो चियापत्ती हो नि त। दार्जिलिङको चियाले जीआई ट्याग पाएको छ, जियोग्राफिकल इन्डिकेसन भनेको यो लोकेसनमा, यो जग्गामा फल्ने, उत्पादन हुने, फुल्ने चियापत्ती संसारमा कहीँ छैन। अन्त रुख काटेर हेर्नुहोस् त, पागलहरूले विरोध गर्दैन। किन रुख काट्छौ? यहाँको भेजिटेसनले, यहाँको यो प्रकारको वेदर, क्लाइमेट, यो सिचुएसनले चाहिँ ब्रिटिसले चाहिँ ढुङ्गामा पनि चियापत्ती फुलाएर संसारमा प्रचार गरेर संसारभरिमा सर्वोच्च दाममा अक्सन हुने, बिकिने चियापत्ती हाम्रो। अहिले आएर चाहिँ हाम्रै नेताले भन्छ मर्दै गरेको इन्डस्ट्री अरे, डाइङ इन्डस्ट्री अरे। हामी त चियापत्तीको उत्पादन बन्द भयो अरे, नगर्नु अरे, होमस्टे लाउनु अरे। बुझ्छ तिनीहरूले चियापत्तीको अस्तित्वसँग हाम्रो के लुकेको छ? हाम्रो जाति, हाम्रो मातृत्व, हाम्रो भाषा, हाम्रो कल्चर, सब कुरा हाम्रो चियापत्तीसँग लुकेको छ। तिनीहरूको घरमा विदेशबाट उडाएर लिएर घरमा फर्निचर ल्याउनु सक्दा चियापत्तीको लागि नयाँ टेक्नोलोजी ल्याउनु सक्दैन। तिनीहरूको घरमा विदेशी गाडी आउँदाखेरि यहाँनिर इजरायलहरू जस्तो देशबाट नयाँ टेक्नोलोजी ल्याउनु सक्दैन। तिनीहरूको बाटो घर जाने गाउँमा हेलिप्याड बनाउनु
गर्दाखेरि कुमाईको डाँडामा यहाँनिर यो झन् कुमाईको कस्तो रिजन हो तपाईहरुलाई थाहा भएकै हो। यस्तो राम्रो जग्गा इकोनोमिक रिसोर्स भन्ने बुझ्दैन, खोपडीमा छैन। पछि गएर के खान्छौ? हामीलाई लखर्छ नि, तिमीलाई पनि लखर्छ, बाँकी राख्दैन। सोच्दै होला कि अब चियापत्तीको मान्छेहरू त 70% पपुलेसन छ भारतमा। सबैभन्दा बेसी नेपाली भाषा बोल्ने, जो नेपाली भाषा चाहिँ देशको संविधान भित्र छ, गोर्खा जाति वीर वीरता सभ्यता भएको व्यक्तिहरू यो जग्गामा छ र हाम्रो सबैभन्दा बेसी झुन्ड चाहिँ कमानमा छ। अब हेर्नुस् त कमानको अवस्था, मोराहरू स्कर्पियोमा हिँड्छ, 202 रुपियाँ तपाईलाई दिन्छु भन्छ। अन्त 202 रुपियाँ कसरी 193 रुपियाँ हो? 9 रुपियाँ रासिनको पैसा हो। क्लियर भएको छ नि तपाईहरुकोमा यो कहानीहरू त। अन्त ट्याक्स तिर्छु हामी, ट्याक्स कसरी तिर्छु हामी? तपाईलाई घरमा आएर यति ट्याक्स कर काट्छु भन्दैन, माचिस किन्छ ट्याक्स लगाएर जोडेको हुन्छ, तेल किन्नुहुन्छ ट्याक्स लगाएर जोडेको हुन्छ, बाटोमा हिँड्नुहुन्छ गाडीको भाडामा ट्याक्स इन्क्लुड भएको हुन्छ, लुगा किन्नुहुन्छ ट्याक्स इन्क्लुड भएको हुन्छ, त्यसमा सब्जी किन्नुहुन्छ सब्जीमा पनि ट्याक्स लगाइदिन्छ। अघि दिदीले भन्नुभयो अब त पावामा भन्छ, हामीलाई बताउनु पनि छोड्यो, सब्जीको भाउ भन्नु पनि छोड्यो। यस्तो प्रकारले यहाँ दोकानमा गएर कुनै पनि चिज किन्नुहोस् तपाईले ट्याक्ससँग खाएको हुन्छ। त्यस्तो प्रकारले हामी ट्याक्स तिर्छ। तपाईहरुले बुझ्नु पर्ने कुरा है, ट्याक्स काट्नु घर घर आउँदैन नि तपाईहरुको। हावा लिँदा पनि ट्याक्स, पानी खाँदा पानीको ट्याक्स तिर्छ कि तिर्दैन? बाटोको ट्याक्स, सबैको ट्याक्स तिरेर हाम्रो पैसा चाहिँ त्यहाँ सरकारले लगेको हुन्छ। अनि हामीलाई दुःख कष्ट पीडा हुँदा चाहिँ उनीहरूले दिनुपर्ने व्यवस्था हुन्छ, तर उनीहरूले दिँदैन। र यस्तो प्रकारले हाम्रो चियापत्तीको क्षेत्रलाई जब चाहिँ यो चियापत्तीको क्षेत्र चाहिँ स्टेटको धन हुन जान्छ, स्टेट गभर्नमेन्टले यो म्यानेजमेन्ट पक्ष कम्पनीको मालिक, ट्रेड युनियन अनि स्टेट गभर्नमेन्ट 3 जना भएर मेमोरेन्डम एसोसिएसनहरू युनियनहरू गरेको हुन्छ, साइन गरेको हुन्छ, मेमोरेन्डम अन्डरस्ट्यान्डिङ MOUहरू साइन गरेको हुन्छ। त्यो साइन गर्दाखेरि चाहिँ प्रत्यक्ष रूपमा कम्पनीको मालिकलाई यो सब विषयहरू बताएको हुन्छ। यो चाहिँ प्लान्टेसन एक्ट, प्लान्टेसन लेबर एक्ट, यस्तो विषयहरू तपाईले पाउनुपर्ने खर्च, तपाईले पाउनुपर्ने मिनिमम वेज। अब कुनै पनि कम्पनी हुन्छ नि, त्यति बेला सरकारले उनीहरूलाई अलरेडी भनेको हुन्छ तिनीहरूको क्यापेसिटी चाहिँ यति हुनुपर्छ कि एउटा लेबर लगाइस् भने त्यसको बेस प्राइस मिनिमम वेज चाहिँ दिनै पर्छ। एउटा मान्छेलाई लेबर लगाएर 2 रुपियाँ दिएर भयो, एउटा मान्छेलाई लेबर लगायो 5 रुपियाँ दिएर भयो, हुँदैन। यो कम्पनीले चलाएपछि कानुनले उनीहरूलाई गभर्न गरेको हुन्छ र कानुनले गभर्न गरेको हुँदाखेरि उनीहरूलाई भनेको हुन्छ कि अनि प्लान्टेसन एक्टको हिसाबले भनेको हुन्छ चियाको खर्च गर्दा चियाको इन्डस्ट्रीमा, चिया कम्पनीमा जो लेबरहरू आउँछ उनीहरूलाई प्रोटेक्टिभ केयर्स, फ्रेन्च बेनिफिट्सहरू भन्नेमा तपाईको गमबुट, छाता दिन्छ, टोको, तपाईहरुले पाउनु पर्ने एम्बुलेन्स, बिमार हुँदाखेरि अस्ति त्यो दिदी बिमार भएर छुट्टी बसेपछि तल पुर्याएर फेरि अर्को काम दिनु होइन नि, उलाई आराम दिनुपर्छ, हल्का काम दिनुपर्छ, मेडिकल कस्ट बेयर गर्नुपर्छ, एम्बुलेन्स दिनुपर्छ। यही होइन ट्र्याक्टरको टाउको दिने एम्बुलेन्सको नाममा हो कि होइन? त्यो दिनुपर्छ। अनि तपाईहरुले यहाँनिर दिनुपर्छ। हाम्रो लेडिजहरू 18 वर्षदेखिको 30 वर्षसम्म त्यति भित्रमा उनीहरू आमाहरू पनि बन्नेको हुन्छ। सासाना क्रच दिनुपर्छ, डायट दिनुपर्छ, एक्सपिरियन्स ट्रेनर दिनुपर्छ, एजुकेसन सिस्टम पनि प्रोभाइड गरिदिनुपर्छ। प्राइमेरी स्कुलहरू त्यहाँनिर जसले चाहिँ भारतको संविधानले भन्छ 14 वर्षको नानीलाई सबैले पाउँछ। यो देश चाहिँ संविधानले चल्ने हो, कानुन चलाएर चल्ने देश होइन। नखोजेर यस्तो भएको। अनि भन्नुहोस् त त्यो सबै कुरा तपाईहरुको बोनस तय भएको हुन्छ, बोनस दिनुपर्छ भनेर जति पनि पर्छ। तपाईहरुको घरको मेन्टेनेन्स दिनु पर्यो, बाटो घाटो नालाहरू बनाइदिनु पर्यो, त्यो सबै त MOU मा
लेखेको हुन्छ भनेपछि कम्पनी हुन्छ कि हुँदैन? बुझेर त्यसमा साइन गरेर गएको हुन्छ। तर यसलाई हाम्रै मान्छे हुन्छ है। र ट्रेड युनियन भन्ने कुरा यति ठुलो भिड झुण्डले रिप्रेजेन्ट गर्नु सक्दैन। 84 वटा बगान छ, 84 वटा बगानमा तपाईहरुको फेभरको लागि बोलिदिनु पर्ने हो नि त, हो कि हैन भन्नुस् त? लागि तपाईहरुको बाटो बिग्रियो कि घर बिग्रियो, छाना पाएन, त्यो सबै त उनीहरूले भनिदिनु पर्ने हो। तर उनीहरूले गरेर हैन, तपाईहरुले काम केही हुँदैन। पहिला चप्पलमा आउँछ, त्यहाँ 1-2 दिनमा। र हामीले चाहिँ टोटली खदा बोयकट गरेको छ। किन भन्दा हामीलाई मान्छे आइरहन्छ, त्यसलाई खदा लगाइरहनु लाउनुहुन्छ तपाईहरु। हामी श्रमिक हौ, हाम्रो नोकरीको वेतन छ 193 20 रुपैयाँ गरेर। तपाईहरु एक दिन आफै गर्नुहोस्, हाम्रो हातमा कतिवटा खदा छ, यसको कस्टिङ कति हुन्छ। अब यस्तो झोले गर्ने मान्छेले गरिहाल्छ। हामीलाई लाग्यो हाम्रो अस्तित्व हराउँदैछ। हामी माटो बाँचे के भन्छ, जाति बाँचे माटो बाँच्छ, माटो बाँचे जाति बाँच्छ के भन्छ हैन नेताहरूले? जाति कसरी बाँच्छ? भोकै मोराहरू तिमीहरू चाहिँ जातिको नाममा भक्कु खाएर यति उच्च पेट, कति बाई कति हुन्छ पेटको एरिया भन्नु त। खाएर अन्त जाति पो बाँच्नु रे, माटो खाएर बाँच्नु। अन्त जाति बाँचेन भने तिम्रो माटो कसरी बाँच्छ? तिम्रो माटो बाँचेन भने तलबाट आउँछ मान्छे, तलबाट आयो भने तिमीलाई पनि लखेट्छ। अन्त पहिला चाहिँ जाति बाँच्नु पर्यो। जाति बाँच्नुको लागि भोट चाहिएन। जाति बाँच्नुको लागि हामीलाई अरू कुनै पनि सरकार चाहिएन। हामीले गरेको मेहनत गरेको 7 बजेको वेतन चाहिँ पाउनु पर्यो नि त। केही गर्नु छैन। हामी हेर्नु त लु अब के गर्यो यो गभर्नमेन्टले? दार्जिलिङको डेभलपमेन्ट फन्डलाई जातिमा बाँडिदियो। लाप्चे बोर्ड, शेर्पा बोर्ड, राई बोर्ड, खस बोर्ड, बोर्डै बोर्ड ल्याइदियो। अनि एउटालाई चेयरम्यान बनाइदियो। अनि त्यो कता गरेको छ भन्नुस् त? गरिबको घर हेर्नुस् त, नीलो छप्पर, हरियो छप्पर, रातो छप्पर दिनु बनाउनु 6 महिना लाग्छ। 6 महिना बादमा बलुवा आउँछ, 6 महिना बादमा इटा भन्नु हुँदै थियो। 3 करोडको पाइपको लाइन उयो भएको अरे। अस्ति टिस्टा भ्यालीमा त्यस्तै ट्याङ्की आयो, फेरि ट्याङ्की आउँछ, पाइप हराउँछ, फेरि पाइप ल्यायो, फेरि त्यो ट्याङ्की आउँछ, फेरि पाइप हराउँछ। अन्त यो त लुकुचरी खेल्छन् सानोमा क्या, 10 20 30 भन्दै खेल्थ्यौँ न हामी? त्यस्तै पो यहाँ लाग्छ भन्नुस् त। सरकारले त हामीलाई दिएको त हाम्रो अधिकार, हाम्रो मौलिक अधिकार, यो क्षेत्रको मान्छेले पानी खा भनेर पैसा पनि दियो। पैसा तिमीहरूले खायो, हामी बोल्न सकेन, हामी लाटा आधो भन्नु पर्दा। अन्त हामी को माथि विश्वास गर्छ? हाम्रो त लु एउटा क्लोज ग्रुपको ट्रेड युनियन, हामी ट्रेडलाई विश्वास गर्छ। हाम्रो दुखे सो उनीहरूलाई सुनाउँछ। भरे बेलुका ट्रेडले मन्त्र फुकिदिन्छ उताभित्र, सेटिङ हुन्छ, उनीहरूको फिक्सिङ हुन्छ। तपाईँलाई भक्कु डर देखाउँछ। नबोले हट्टाबार गरिदेला नि, कामबाट निकाल्देला नि। कामको त्यसले फेरि उत्पाद त्यो लेडीले बोल्नु थाल्यो भने सबै गाउँको मान्छेहरू पनि तैँले गर्दा हामीलाई यस्तो भयो हुन्छ कि हुँदैन? तैँले हो, तैँले बेसी बोलेर 5% भने बोनस खाँदै थियो त, केही त आउँथ्यो नि, हो कि न भन्नुहोस् त? केही त खान्छौँ नि, पेट भर्छौँ नि, 5% भए दिनुहोस् न भन्दै यसरी हामीले हात फैलाउँछौँ। किन फैलाउनु? ठुलो कुरा नगर्दा हुन्छ कुनै पोलिटिकल पार्टीले? हामीलाई केही पनि नदेऊ त, हामीले गरेको हाम्रो मेहनतको एज पर द ल त्यो सबै वेतनहरू, त्यो सबै परिस्थितिलाई सुधार्देऊ त। 70% पपुलेसनको जनसङ्ख्या जुन चाहिँ छ कमान क्षेत्रमा, तिमीहरूले राम्रोसँगले पैसा दिएर उनीहरूको राम्रो भयो भने त बजार सुध्रिन्छ। सामान पैसा लिएर सब सिलगढी कुद्छ घर बनाउनु होइन? टिन बेच्नेलाई फाइदा, बलुवा बेच्नेलाई फाइदा, लुगा बेच्नेलाई फाइदा, स्कुलेलाई फाइदा। राम्रो पैसा पायो भने त यति बेसी हाम्रो नानीहरू माइग्रेसन गरेर विदेशहरू गएको छ, सबै वापस आउँछ नि त होइन? अन्त यहाँ त फाइदा सबैलाई छ त, बिजनेस भित्रै छ त, सबै कुरो यहीँ छ त। अन्त तपाईँहरूलाई परिपूर्ण 400 रुपियाँ तपाईँलाई रोज दियो भने होइन कति हुन्छ भन्नुहोस् त महिनाको? 400
रुपियाँ तपाईको उयो दियो भने, घर बनाइदियो भने, गमबुट किन्नु परेन, गमबुट राम्रो क्वालिटीको, छाता राम्रो क्वालिटीको, तपाईहरुको त रहर छैन। कमानमा जानुलाई फुल भएको छाता किन्नु कम्पनीको छोडेर रहर छ छैन। अन्त त्यसरी दियो भनेदेखिको हाम्रो त सबै गयो त नि त। त्यही कारणले भन्छु यो चियाको काम चाहिँ के रे पार्टिसिपेटरी प्रोसिडिङ भनेर कोर्टले भन्छ। सबैले पार्टिसिपेट गरेको हुनुपर्छ यसमा। यसमा जनताले पनि पार्टिसिपेट गरेको हुनुपर्छ। स्कुल चलाउनेले हुनुपर्छ यसमा। यसमा संसारभरि छरिएको गोर्खा जातिले पार्टिसिपेट गरेको हुनुपर्छ। किनभनेदेखिको हाम्रो माटोबाट हामीलाई यहाँबाट हटायो भने हाम्रो अस्तित्व रहँदैन, पाउँदैनौ। पहिला जाति बचाउनु पर्यो नि। अन्त हामीलाई चाहिँ हट्टा बार गर्यो। अहिले फेरि नयाँ चलन होमस्टे ल्याउँदैछ। तिमीहरूले इलेक्सन जित्यौ, तिमीहरू सरकारमा आयौ, म्याडमलाई रेस्पेक्टफुली तिमीहरूले रिक्वेस्ट गर किन लाटा जस्तै हेरेको भन्नु। मिनिमम वेजको डिमान्ड पो गर्नुपर्छ। यसरी लाटा भएर चाहिँ त्यहाँबाट हेर्छ, सुन्छ आ गरेर बुझेको कि नबुझेको खुसी भएको कि होइन। उनीहरूले सोच्छ यो खुसी भयो उल्टा गएर म्याडमले पठाइदियो, थाप्यो बक्साको बक्सा हो कि भन्नुहोस् त। अन्त तपाईँहरूको तिमीलाई कतिजनालाई बेनिफिट हुन्छ? कोलाई होमस्टे दिन्छ, कोले पाउँछ पाउला। अन्त हामीले चाहिँ भनेको तपाईँले किनभनेदेखि हेर्नुहोस् अघि स्टेट भित्र उत्पादन हुने विषयहरू कफी होस् कि चिया होस् कि कटन होस्, रुई होस् कि जेसुकै पनि होस् त्यो सरकारको हुन्छ र हाम्रो चियापत्ती पनि सरकारको हो र उसको अधिकारमा छ यहाँनिर इम्प्लिमेन्टेसन गर्ने मिनिमम वेज। नेताहरूले भन्छ होइन तिमीहरूको वन्दना राईले के गर्थ्यो, तिमीहरूको सुप्रिम कोर्टले के गर्थ्यो। तपाईँको पो सुप्रिम कोर्ट हुनु अरे। सुप्रिम कोर्ट त सबैको हो त। तपाईको सुप्रिम कोर्ट तपाईको चाहिँ होइन भनेपछि तपाईँ त एन्टी सोशल एलिमेन्ट पो रहेछ भनिदिनु ल। तपाईको सुप्रिम कोर्ट भन्यो भने नि ऊ त भारतको संविधान नमान्ने रहेछ, ऊ त आतंकवादी पो रहेछ भनिदिनु पर्यो। आफै छक्कै परोस् न। भारतको सुप्रिम कोर्टलाई चाहिँ तिम्रो मात्रै सुप्रिम कोर्ट भन्नेलाई चाहिँ त्यो आतंकवादी होइन। अन्त भारतको संविधानलाई प्रोटेक्सन दिने सुप्रिम कोर्ट हो। अन्त सुप्रिम कोर्ट चाहिँ हाम्रो रे उसको होइन, तिमी आउट, आतंकवादी क्यान्सल। तिम्रो त अधिकारै छैन यहाँ बोल्ने। तिमीले कुरा त बुझ्दैनौ। लाटा सीताले बुझिसक्यो हाम्रो दाजुभाइहरूले, तिमीले कुरा त बुझ्दैनौ। बडीले बुझिसक्यो, कोपाले बुझिसक्यो, तिमीले कुरै बुझ्दैनौ। सुप्रिम कोर्ट त हाम्रो मात्रै पो होइन। भन त सुप्रिम कोर्टमा गएर सुप्रिम कोर्ट चाहिँ यिनीहरूको मात्रै रहेछ भनेर पुग्नु पनि आउँदैन। त्यस्तो विषयहरू छ। अनि यो जुन चाहिँ संवैधानिक अधिकार छ नि तपाईहरुको यो प्लान्टेसन एक्टको हिसाबले सबैको विषयले बंगाल सरकारको नै हातमा छ बढाउनु पर्ने। हामीले कोर्टबाट चाहिँ अब दण्डा दिएको साह्रै काम गरेन नि त। अब चाहिँ दण्डा दिएर गराउन सक्छ नि त। सुप्रिम कोर्टको चाहिँ त्यो पावर छ। यिनीहरूले भन्दै थियो होइन हाम्रो दिदीले 10% बढाइदिनु हुन्छ, हाम्रो दिदीले 80% बोनस दिनुहुन्छ। बढाउनु पर्यो त तिम्रो दिदीले। कसले खान्छ प्रफिट यहाँको हामीले कमाएको? तिम्रै दिदीले खान्छ त। तिम्रै दिदीले त बढाउनु पर्यो नि। यो त मोदीले बढाएर पनि भएन, प्रियङ्का गान्धीले बढाएर पनि भएन, राहुल गान्धीले बढाएर पनि भएन, अन्य पन्थीको नेताहरूले बढाएर पनि भएन। हाम्रो चियापत्ती हामी उत्पादन गर्छौँ, टिपेर तिमीहरूको सरकारलाई दिन्छु, दिल्ली जानु अन्त चियापत्तीको उयो माग्नु मिनिमम वेज। अन्त त्यसरी चाहिँ गुमराह गर्नु हुँदैन। हाम्रो दिदीले वा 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 थप्पडी भन्छ, तपाईले थप्पडी मार्छ, नमार्नु नि। म त मार्दिनँ भन्नु, म त ट्याक्कै मार्दिनँ, जेल लग्यो रहेछ भन्नु। भाग नदे नोकरीबाट निकाल्छु भने निकाल। किनभने मैले चाहिँ बुझेको छु नि त, यो त बङ्गालको क्षेत्रमा पर्छ। जबसम्म नल्याउ गोर्खाल्यान्ड, म गोर्खाल्यान्डलाई माग्छु भन्नु। गोर्खाल्यान्डको भारी त तिनीहरूले बोकेको छ नि त होइन र अहिले त। अन्त गोर्खाल्यान्डलाई माग्छु भन्नु। तर कानुनी हिसाबले गर्दा हामी बङ्गालको भूमिमा बसेको हुनाले हामीले गरेको उत्पादनको नाफा उनीहरूले खान्छ भने उनीहरूको हातमा छ हाम्रो हरेक चिजलाई बढाउनु। त्यही भएर हामीले तपाईहरुको यो मिनिमम वेजको विषयहरू, फ्रेन्च बेनिफिट्सको विषयहरू, तपाईको पीएफको विषय, ग्र्याचुइटिजको विषयहरू, यो सबैको प्रार्थना लिएर लकडाउनको वेजेसको हिसाबमा विषयहरू लिएर हामी सुप्रिम कोर्टमा गएको थियौँ। सुप्रिम कोर्ट आफै आइदिनु भयो। आमामा यति पावर, जनताको पावर। हेर्नुहोस् त, डेमोक्रेसी भनेको चाहिँ यो हो नि त, कानुन यो हो नि त। यी तलको डिस्ट्रिक्ट कोर्टलाई ल्याउन सक्छ यिनीहरूले? यहाँ ल्याउन सक्छ? ल्याएर दिएको एसडिओ कोर्ट
जाने पो कसरी डिस्ट्रिक्ट कोर्ट कुमारमा हिसाब किताब गर्नुपर्छ भनेपछि कानुनी हिसाब किताबमा कानुनी दाउ पेजमा हामी अगाडि बढ्नुपर्छ। अन्त त्यसैले हामीले प्रार्थनाहरू राखेका थियौँ सुप्रिम कोर्टलाई र सुप्रिम कोर्टले हाम्रो विषयलाई एडमिसन गरिदिनु भयो। अब त्यसमा पनि कन्सिस्टेन्सी भन्ने कुरा लगातार रूपले लागिपर्नुपर्छ। तपाईँहरू चाहिँ एक दुई दिन यता हिँड्छ हुँदैन अर्को पार्टी हुँदैन अर्को पार्टी चाराचार। नानीहरूलाई चाहिँ के भन्छ मन लगा लगन लगा बुद्धु फेल भइस फेरि राम्ररी पढ पास हुनै पर्छ भन्छ भन्दैन। आफ्नै छोरालाई चाहिँ त्यसो भयो त्यसलाई भन्नु पर्यो त अर्को स्कुल जा त्यहाँबाट फेल भइस अर्को स्कुल जा लास्टमा धरतीबाटै जा भन्नुपर्ने होइन। लगन भनेको के हो? यो पार्टीले काम गरेन कन्सिस्टेन्सी देऊ टाइम देऊ त्यो पार्टीलाई। त्यो पार्टीको राम्रोसँगले भलो चाह राम्ररी काम गर न। यो पार्टीले अलिकति बाङ्गोटेर गरेको अर्कोमा कुदिहाल्छ मोरो। फेरि एक दुई दिन पार्टीले के पो भन्छ सामूहिक हामीले त अब त्यो अलिकति उसको स्पिडमा काम गरेर होला सोसियल एक्टिभिस्टको सामूहिक बलात्कारहरू हामीले सुनेको छौँ। सामूहिक बलात्कार गर्नेलाई हामीले जेल पठाउँछौँ। सामूहिक बलात्कार गर्ने हुन्छ नि ग्याङ रेप एउटा स्त्री जातिलाई ग्याङ रेप गरेर तपाईँहरूको छोराछोरी यही नेताहरूलाई भन्छु कि यहाँबाट माइग्रेसन भएको छोरी चेलीको अवस्था बाहिर गएर हेर्नुहोस् न। त्यो हामीले देखेको छ। त्यति बेला हामीले तिनीहरूलाई ठुलो सजायहरूको लागि हामीले डिमान्ड गर्छ, रोडमा उत्रिन्छ, बचाउँछ, प्रोटेक्सन दिन्छ, रिहाबिलिटेसन गर्छ, उनीहरूलाई पढाउँछ, अझै अघि उनीहरूलाई बढाउनुको लागि समाजमा एप्रिसिएसन एक्सेप्टेन्स दिन्छ हामीले। योहरू त सामूहिक प्रकारले पार्टी छोड्छ पार्टी जान्छ। के भन्नु त्यसलाई? आई डोन्ट वान्ट टु युज द्याट स्पेसिफिक वर्ड। त्यो अभद्र टिप्पणी म गर्न चाहदिनँ तर सामूहिक तरिकाले द्याट इज नथिङ लेस देन द्याट वर्ड होइन र भन्नुहोस् त। के गरेको तपाईँहरूले? सामूहिक यता सामूहिक उता कसको लागि चाहिँ गएको? जनताको भलाइ अरे जातिको उन्नतिको लागि पो गएको भन्छ। नापेर जान्छ जातिको उन्नतिको लागि, आफ्नै खल्तीको उन्नतिको लागि जान्छ। त्यसरी जानु हुँदैन। हामी पोलिटिकल हेर्नुहोस् त एउटा संस्था भएर एउटा हामीलाई संस्था चाहिएको थियो, एउटा एनजिओ चाहिएको थियो। त्यसमा दृढता धैर्यता त्यसमा कन्टिन्युटी हेर्नुहोस् न। पहिला हामीले वन्दना राई भर्सेस युनियन अफ इन्डियामा केस हाले, सुप्रिम कोर्टले रिजेक्ट गर्नुभयो। तिमीहरू बङ्गाल सरकारलाई गएर भन यो बङ्गाल सरकारको हातको कुरा हो। हामीले बङ्गाल सरकारलाई लेख्यौँ, अत्तो पत्तो दिएन बङ्गाल सरकारले। फेरि अब भएन हौ के गर्नु हौ भनेर हामीले सरहरूसँग डिस्कस गर्यौँ। फेरि हाम्रो टिमको हामीलाई चाहिएको थियो कस्तो मान्छे भन्नुहोस् त? हामीलाई चाहिएको थियो निष्पक्ष हिसाबको नबिग्ने व्यक्तिहरू चाहिएको थियो। त्यो त हामीले चिनेको मात्रै हुन्छ। झोलीहरू चाहिएको थिएन। भोलिको दिनमा केस पेसेर झोला अलिक हालेर जानै दियो भने त छैन। अन्त हाम्रो दिदी एकजना जेनरल सेक्रेटरी न्यायको सङ्गीता लिम्बू हिम्मत हुनुपर्छ नि, गुर्दा हुनुपर्छ भन्छ क्या मधेसमा। हिम्मत हुनुपर्छ त्यो केस गर्नु स्टेट गभर्मेन्टलाई। यस्तो ठुल्ठुलो के भन्छ तपाईँहरूको उद्योगपतिहरूलाई नि केस गर्नु न तपाईँहरूकोमा हिम्मत हुनु पर्यो नि त। अन्त हामीले सङ्गीता लिम्बू भर्सेस युनियन अफ इन्डिया गरे, फेरि खारिज गरिदियो। पुरा टेन्सन भयो हामीले त। आपको चाहिँ चियापत्तीको चाहिँ नसुध्रिने रहेछ हालत भनेर हामीले खालि लकडाउनको स्टे लगाउनु गएको थिएँ। किनभने अन्य जग्गामा ग्रुपमा झुन्डमा हिँड्यो भने मान्छे मर्छ भनेर हामीले बुझेको थिएँ होइन। अब यहाँनिर झुन्डमा हाम्रो मान्छेलाई जाँदाखेरि त यिनीहरूको त चाल यति बेला हामीलाई सक्ने मान्छेले विचार रहेछ भनेर हामीले स्टे लगाउनु गएको थिएँ। स्टे लगाउँदाखेरि खोज्दै गयो ठुलो पो रहेछ त्यहाँनिर त। हेर्नुहोस् त लु मिनिमम वेज रहेन रहेछ। हामीलाई त थाहा थिएन नि त। तपाईँहरूको पिएफ रहेन रहेछ ढङ्गको, ग्रेजुटी छैन रहेछ, रिटायर भएर पैसा पाउँदैन रहेछ, प्लान्टेसनको कानुनले जुन अधिकारहरू दिएको थियो त्यो अधिकार रहेन रहेछ, तपाईँहरूलाई दबाई पानी रहेन रहेछ। कति दुःख रहेछ तपाईँहरू त नि। त्यो हामीले एउटा तेल किन्यो भने हामी त्यही दाम तिर्छौँ, तपाईँहरू त्यही तिर्नुहुन्छ, भारतवर्षको मान्छेले त्यही दाम तिर्छ भनेपछि ट्याक्स त इक्वल भयो नि त होइन। ट्याक्स त इक्वल तिर्यौँ हामीले। गाडीको भाडा तपाईँले त्यही तिर्छ भनेदेखिको हामीले तिर्छ, तिनीहरूले पनि त्यही तिर्छ। तर आई सोच चाहिँ खै। र भारतको संविधानले भन्छ देशको एउटा सिटिजनलाई जब यो देशभित्र पैदा हुन्छ उनीहरूको एउटा बेसिक अधिकारहरू लिएर निक्लेको हुन्छ। जन्मिनु बित्तिकै खाने अधिकार, सुत्ने अधिकार, टेन्सन फ्री बस्ने घर पाउने अधिकार, पानी खानुपर्ने अधिकार, मरेपछि इज्जतसँगले हाम्रो लास लाग्छ कि लाँदैन? लाग्दैन है। यहाँतिर यस्तो म्यानेजरहरूको चाहिँ लान्छ।
लादैन थुक्दै गरेको हुन्छ पछाडिबाट श्रमिकहरूले। साला मेरो भुँडी चिर्दाखेरि मेरो यता अपरेसन हुँदाखेरि तेरा पटाक मोडेर तल गएर पनि तले कहिले शान्ति नपाओस् भन्छ। मुख त्यही हो हाम्रो होइन र भन्नु पर्यो नि त। र त्यस्तो हुन्छ मरेपछि फ्युनरलको अधिकार कुन देशको कानुनले भन्छ कोही मर्यो भने त्यो लासलाई अवेलना हुनु हुँदैन। त्यो हामीले मेन्टेन गरेर हाम्रो क्षेत्रको कुनै पनि मान्छेहरूको कुनै पनि मृतक शरीर भेट्यो भने कसै उसको आफ्नो आउन सकेन भने हामीले श्रद्धा सर्वदा पूर्वक हामीले त्यो लासलाई दफनाएको हुन्छौँ। त्यस्तो त्यस्तो अधिकारहरू तपाईँको कानुनले दिएको छ। मान्छे भएर जन्मेपछि नोकरी गर्नु पाउने अधिकार, नोकरी गरेपछि तपाईँले त्यसको सम्पूर्ण वेतन पाउने अधिकार, यो सबै बेसिक मूल अधिकारहरू हो। यो कानुनले भन्छ। अनि हामी सुप्रिम कोर्टमा त्यही भने एउटा कन्टेम्प्ट पिटिसन चलिरहेको थियो पुरानो, त्यसमा हामी पस्यौँ सतान भनेर भर्सेस युनियन अफ इन्डिया भएर पस्यौँ। सुप्रिम कोर्टले लु त जाँदा तिमीहरूलाई पनि यस्तो भएको रहेछ हामी आफै आउँछौँ भनेर आउनुभयो। 6 पल्ट भयो हेरिङ, पुरा प्रेसर गर्यो, हामीलाई पनि प्रेसर गर्यो तिमीहरू चाहिँ किन आएको, किन बाध्य भएको, ट्रेड आउनु पर्ने भनेर हामीले भन्यौँ। सर ट्रेडलाई हामीले बोलाएको किनभने हामीलाई त कानुन थाहा थिएन। ट्रेडलाई हामीले पहिल्यै बोलाएर पहिल्यै इन्फर्मेसन मागेको, हामीलाई के थाहा ट्रेडले कुरा पाउँछ भनेर। हामी त लाटा मान्छे भरे त्यो ट्रेड आयो भने त उनीहरूकै वृत्तान्त खोलिने रहेछ नि त, हो कि होइन? अन्त हामीलाई सघाउँछ। अन्त हामी त एउटा कानुनी प्रावधान दिएको हुन्छ यो संविधानमा, एउटा व्यक्तिको अर्को व्यक्तिको लागि अर्को दिनु सक्ने त्यो पट्टा बस्ने व्यक्तिहरूको लागि हामीले अन्डर आर्टिकल 32 कन्स्टिट्युसनमा हामी रिट पिटिसनमा भएर सुप्रिम कोर्ट भित्र पस्यौँ। त्यही अधिकार हुन्छ 226 मा र त्यो अधिकारले हामी आयौँ। यत्रो बेसी हेरिङ भयो, हेर्नुहोस् त हेरिङको पेन्डेन्सी सबै पहिला भन्थ्यो यति यो कमानको यति ड्यू क्लियर छ, ड्यू छ रे, यो यति पीएफ क्लियर छ रे, यति ड्यू छ रे भन्थ्यो। सिद्धान्त रूपमा पीएफको ड्यू छ 25 वटा मध्ये खरसाङ डिभिजन एउटा पीएफको ड्यू छ। अनि जज साहबले उनको अर्डरमा भन्नु भएको छ जम्मा गरिदिनु पर्यो, त्यो पीएफ चाहिँ तपाईको रिल्याक्स भयो र त्यो सबै कुरोको लागि च्यानलाइज गरिदिनु भयो। ग्र्याजुइटिज मान्छे पेन्सन बेनिफिट छैन, उनीहरूलाई मन नपर्नेलाई काममा घुमायो, त्यस्तो त्यस्तो अवस्थाहरू छ। त्यो सबै फर्म तपाईँलाई थाहा भएकै कुरा हो, फर्म आई र फर्म एन। जस जस अघि यहाँ दाजुले भन्नु पाएको छैन, एक दुईजना भाइ उसको बडा बितेर गयो, उसको भाउजूको नाममा नमिनी रहेछ, पीएफले के अरे डिक्लाइन गर्दैछ, त्यसमा पनि गएर पीएफ भएन भने यसको खिलाफ क्रिमिनल प्रोसिडिङ हुन्छ, केस हुन्छ। अर्को रह्यो तपाईँहरूको यो आई फर्म एन फर्म। सुन्नुहोस् है, कुमाई त डराउँदैन मलाई लाग्छ, डराउँछ अम्बटे पो डराउँछ त अम्बटे। म खरसाङको उनीहरू अम्बटे डराउँछ, हेर्नु न गीते पार डराउँछ आउँदैन, गयो भने त बगान बन्द गरिदिन्छ अरे उनीहरूको। गरोस् त बगान बन्द, हाम्रोमा आयो भने प्रब्लम चाहिँ छ अरे, दिउँसै छ अरे, बोल्नै सक्दैन। अलिक तल भनेर उनीहरू डराएको होला हो कि त्यस्तो छ त। थुप्रै थुप्रै गाडीले डराएर आएकै छैन, कहिलेसम्म डराउनुहुन्छ? जो जो आउँछ, जो जसले आफ्नो डकुमेन्ट्सहरू सबमिट गर्छ तिनीहरूको सबै क्लियर भएर जान्छ। फर्म एन फर्म भन्ने तपाईहरुले भर्नुहोस्, भरेर आफ्नो म्यानेजमेन्टमा रिसिभिङ गराउनुहोस्। म्यानेजमेन्टले रिसिभिङ गर्नै पर्छ, सुप्रिम कोर्टको डाइरेक्सन छ। रिसिभिङ गरेपछि त्यसको फोटोकपी गरेर चट्टा फोटोकपी गरेर दिदीहरू छ कति डरलाग्दो काम गर्नुहुन्छ यहाँको दिदीहरू, भाइहरू रेगुलर आउनुहुन्छ रत्नमणि दाजुसँगै, अरू भाइहरू नाम म त्यति जान्दिनँ, उनीहरूलाई दिनुहोस्। एकदमै खट्टी खाने उनीहरू मान्छेहरू निवृत्तान्त रूपले एकदमै निष्क्रिय रूपले भरेर दिनुहोस्। अर्को आउँछ लकडाउनमा, होइन तपाईहरुको लकडाउनको वेजेसमा तपाईहरुले हामीलाई भरेर दिनु भएको छ, लकडाउनको वेजेस पाएको छैन भनेर कोर्टले भन्नुभएको छ जसको लकडाउनको वेजेसको बाँकी छ देऊ, होइन लकडाउनको वेजेस देऊ। तर कुमाईकोलाई चाहिँ दियो भन्दैछ, तर यहाँनिर अलिकति कन्ट्राडिक्सन हुँदैछ। कुमाईले भन्नुहुँदैछ हामीलाई लकडाउनको वेजेस दिएको छैन, कम्पनीले भन्छ दिएको। कम्पनीले 3,000 रुपियाँ गरेर कुनै कन्डिसनमा दिएको रहेछ। के को अरे एफएलओको न एफएलओको दिएको न के को दिएको, स्ट्राइकको पैसा दिएको, के को पैसा दिएको। उनीहरूले चाहिँ भन्दैछ
लकडाउनको तल दिएको भनेर इन्भेस्टिगेसन गर्नुहोस् ल भाइहरूले दाजुहरूले। त्यो कुन चाहिँ कति तारिक दिएको लकडाउन भयो? अब हेर्नुहोस् है, लकडाउन भयो तपाईँको अप्रिल मेदेखिको होइन, मे कति 21 हजुर मार्चदेखिको तपाईँको लकडाउन भयो। 16 दिन तपाईँहरूको काम भएन, 16 दिनको तपाईँको वेजेस दिनु पर्यो। उनीहरूले फेब्रुअरीमा त्यो 3000 दिएको छ भने त्यसको दियो भनेर भएन नि त। तिमीलाई सपना आएको थियो र कोरोना आउँछ भनेर, लकडाउन हुन्छ भनेर, पहिल्यै दिए त कुमाइले अन्त पैसा छ पहिल्यै दियो होइन दाजु? अप्रिल महिना, मार्च अप्रिल, तर होइन नि त। त्यति बेलासम्म कतिवटा कानुन इम्प्लिमेन्टेसन पनि भइसकेको थिएन। त्यो हुँदैन, त्यो इम्पोसिबलै छैन। तिनीहरूलाई सपना आउँदै थियो कि त्यो पनि यस्तो कमानहरूले कि कुमाईको चाहिँ लकडाउनको कोरोना आउँछ, सब घरभित्र डुब्छ, 16 दिन छुट्टी हुन्छ र 3-3000 चाहिँ राख्नुपर्छ है भनेर सपना आएको थियो। त्यो चाहिँ हामी इन्भेस्टिगेसन गर्छौँ नि। त्यहाँनिर के अरे लेबर कमिसनरलाई तपाईँले पेड भनेर दिएर फेरि हामी पेड ओके गर्दिनँ नि, भेरिफाई गर्छु नि गार्डनको वर्कर्सहरूसँग। त्यो बेनिफिट हो नि त तपाईँको पार्टिसिपेसन हामीसँग। हामीलाई त थाहा छैन, हामीलाई दियो भन्छौँ, हामीले दियो होला भन्छौँ नि। अब यहाँनिर एफएलओको कुरा आउँदैछ, 105 दिनको स्ट्राइकको कुरा आउँदैछ, त्यसको पो दिएको होला त। अन्त त्यो भेरिफाई गरेर लकडाउन वेजेस पनि हामीले पाउनेछौँ, बुझ्नुभयो? अनि तपाईँहरूको पेन्डेन्सी अफ द केसमा सुप्रिम कोर्ट यति राम्रो उयो दिनुभएको छ, वर्डिङ दिनुभएको छ, अर्डर दिनुभएको छ। लास्ट अर्डरमा भन्नु भएन कुमाईकोहरूलाई, जज साहबले कुछ तो मिला है, खुश रहो और बहुत कुछ होगा भन्नुभएको छ। मिनिमम वेज चाहिँ सुप्रिम कोर्टको डन्डा पर्दा चाहिँ स्टेट गभर्मेन्टले बढाएको नि त। अब फेरि भन्दा हामीले त अस्ति कति 10 महिना 10 साल काम के गर्यो नि, मिटिङ गर्यो होइन, यो कमिटी बन्यो। 10 सालको कमिटीमा त्यो कमिटीले गर्दा चाहिँ 10 रुपियाँ बढ्यो भन्दै थियो होइन, हामीले विरोध गर्यो, कोर्टभित्र पनि हामीले विरोध गर्यो र कोर्टको पेन्डेन्सीमा, केसको पेन्डेन्सीमा 15% पनि बढ्यो। थाप्दै गर्नुहोस् आगो चिज, थाप्नुहुन्छ। र जनवरीदेखिको एरियर दिन्छ। एउटा नेताले, म टकभरमा अस्ति नै हामीहरू यसरी जनसभा गर्दै थियौँ, वर्करहरूसँग वार्तालाप गर्दै थियौँ, एउटा पोस्टर थियो क्या भित्तामा, जनवरीको अल्टिमेटम दिएको थियो, 31 जनवरीसम्म चाहिँ के अरे मिनिमम वेज बढेर नै आन्दोलन गर्छु अरे। त्यो नेताले लेखेको थियो, हामीले पनि बेकारको पोस्टर फाड्देऊ भन्यो। किन भन्नुहोस् त, कसले गर्छ आन्दोलन? कसले गर्छ आन्दोलन? अनि आन्दोलन किन गर्नु? आन्दोलन गर्नुको लागि 3टाको मान्छे, 3टा बडीको कमिटी बनाएको, स्टेट गभर्मेन्टको बडी भयो, ट्रेड भयो, म्यानेजमेन्टहरू भयो। यो 3टा बडीलाई त्यो तिमीहरूले यसको छानबिन गरेर मिनिमम वेजको विषयहरू बता भनेपछि चाहिँ आन्दोलन गर्ने हो। इस्लाम आन्दोलन हामी गोर्खाल्यान्डको आन्दोलन कमानकै मोर्चा, कमानकै छोराहरू छोरीहरू मरेको हुन्छ कि हुँदैन? अघि सिप्चुबाट आउँदै थिए, धेरै बस्तीको कमानको नानीहरू मऱ्यो होइन, बजारको त मर्दैन। किन पनि मर्नु? किन मर्नु? हामी बजारको त नोकरी छ, सबै कुरो छ, हामी बुझ्छौँ तिमीहरू चोर हो, ढाँट छौ, झुटे हो, तिमीहरूको लहलाइमा को लाग्छ? हुन्छौ त्यो कमानकोलाई कन्डिसन, मिनिमम वेज बढाइदिन्छु, घर बनाइदिन्छु, छोरालाई टिचर लगाइदिन्छु भन्छ। अन्त मर्नु पनि कमानकै, मार्नु पनि कमानकै। तिनीहरूको पछाडि लावा लस्का सेक्युरिटी हेर्नुहोस् त, सब कमानको नानीहरू हुन्छ। अघि दिदीले भन्नुहुँदै थियो हाम्रै छोराहरूले धम्की दिन्छ, त्यो नेताको पछाडि हिँड्ने कमानकै त्यो धुबौरे भाइहरूले फेरि धम्की दिन्छ आफ्नै आमा बाउले, दिन्छ कि दिँदैन? अन्त आन्दोलन चाहिँ कसले गर्छ? अब आन्दोलनमा पत्ताउँदैन, हामी पत्ताउँछ। अन्त उसले त भोगडदाल गरेर सक्नु पर्ने त, दिल्लीमा धर्ना बसेर निष्पक्ष तरिकाले धर्ना बसेर नखाइकन, पब्लिकको सामुन्ने नउठिकन, नाटक नगरिकन तिमीहरू नेताहरूले धर्ना दिनुपर्ने होइन मिनिमम वेजको लागि। ठग्छौ हामीलाई। भित्रबाट क्याडबरी पास हुँदैछ, भित्रबाट ग्लुकोज वाटर पास हुँदैछ, सिरियस आमामा नाटक बुझ्दैन, हामी बुझ्दैन भन्नुहोस् त। अन्ना हजारेले जस्तो पो गर्नुपर्छ त, बुढो मान्छेले हेर्नुहोस् त, लोकपालमा गरेन दिल्लीमा। अन्त लाज लाग्दैन? लास्ट रिजोर्ट चाहिँ यिनीहरूको के भएको छ भन्छ, धर्ना सक्दैन नि फेरि। लु बस, अब त जो नेताले धर्ना गर्छु भन्छ नि, तपाईँहरूले बस भन्नुपर्छ। तर तपाईँको निरीक्षणमा चाहिँ हामी बस्छु, तपाईँहरूलाई गाडी हामी जनता पनि तपाईँसँग बस्छु, तपाईँ धर्ना बस्नुहोस्, तपाईँको प्रोटेक्सन हामी बस्छु। वरिपरि जनताले घेरेर बिचमा राख्नुहोस् त, बस्दैन, टाप दिन्छ।
हुने पाएको टोयलेट जानु पनि त दिँदैन जनताले जनताभन्दा ठुलो शक्ति कसैको छैन डेमोक्रेसीमा बसेर र त भोट गर्छ र त भोट ब्याङ्क बनाउँछ र त मिसयुज गर्छ र त हामी मिसयुज हुन्छौँ बार बार हामीले धर्ना गरेन हामीले तमासा गरेन हामीले आन्दोलन कल गरेन हामी अलिकति बुद्धिजीवी पढा लेखाको व्यक्तिहरूको तपाईहरुको सहायताले सुप्रिम कोर्ट गयो 15% त लिएर दियो शरम लाग्दैन लाग्छ लाग्दैन भोलि आएर हामीले बढायो भने फेरि लाइट दिँदै गरिदिन्छ बढाउनु त तिमीहरूकै दिदीले बढाउनु पर्यो तिमीहरूले प्रफिट खान्छौ अघि बुझिहाले डन्डा चाहिँ माथि बढाउँछ लाखेस नगर्दा जान्छ भित्र मामाको घर हामी भन्छौँ नि त्यो घोटाला गर्छ नि दार्जिलिङ क्षेत्र चाहिँ करप्सन फ्री बनाउँ न युथ सचेत युथहरूले हामी सबै मिलेर करप्सन गरेकै काटिहाल्यौँ करप्सन गरेकै काटौँ भनेको मान्छे मार्नु होइन लिगली क्रस चेक गरेर स्टिल बसेर टिस्टा भ्यालीमा 7 करोडमा हामीले भन्यौँ 7 करोडको पानीको प्रोजेक्ट आरटीआई गरेर 5 करोड थापिसकेको रहेछ अहिले सब कन्ट्र्याक्टरहरू हाम्रो पछि बसेको छ म त बोल्नु पनि चाहदिनँ मलाई के मतलब छैन तिनीहरू जेल जाओस् कि मैले चाहिँ भनेको त्यो 5 करोड निकालेर 5 तले बिल्डिङ बनायो होला स्कर्पियो ल्यायो होला इम्पोर्टेड फर्निचर ल्यायो होला त्यो 5 करोडको मान्छे चाहिँ तपाईको भोलि जेल जाँदा तपाईको के रे 5 तले बिल्डिङको अगाडि गाड्दा चाहिँ तपाईलाई कस्तो हुन्छ जिउँदै गरिएको बराबर होइन हामी त यो धरती हामी प्रकृति पूजारक भन्छौँ ट्राइबल छौँ हामी विशेष गरेर ज्यादा हामी धरतीमा बाट जन्मेपछि धरतीमै बिलाउँछौँ इज्जतले हाम्रो फ्युनरल हुन्छ इज्जतले हाम्रो लावा लास्कामा लास काट्छ तिमी मर्यो भने त त्यो 5 लाख रुपियाँको ट्याङ्कीमै गाड्देला नि जनताले हो इज्जत सत्य लगेर त्यो ट्याङ्कीमा चाहिँ कपुर बनाइदिने कसो होला तिम्रो आत्माले कहिले पनि शान्ति पाउँदैन होइन हामीलाई चाहिँदैन ठुलो पैसा शरम हुनुपर्ने लाज हुनुपर्ने आफ्नो जातिले खुन पसिना गरेर बिहानदेखिको बेलुकासम्म काम गरेको पैसाको वेतन तिमीहरूले काटेर त्यसबाट कट मनी खाएर तपाईहरुको त्यो के रे अहिले आउँछ अब यो बोनसहरुबाट 5%हरु खाएर कहाँ जान्छ हो कमान बस्तीमा दशैं मनाउनु पर्यो तिहार मनाउनु पर्यो तिमीले एक्लै टिलिक्क भुइँटल खाएर त भएन तिम्रो घर मात्रै चम्काएर भएन तिमी त पागल लाग्छौ कुमाई भित्र बस्ने ठेकेदारहरु जस्तो छ नि तिनीलाई मात्रै पनि दशैं मनाउनु दिनुस् त हामी चुपचाप बसौँ त पागल जस्तो लाग्छ तिनीलाई मात्रै क्रिसमस मनाउनु दिनुस् त लु हाम्रो पैसा छैन हामी मनाउँदिन तोहरुमा चाहिँ मना त्यहाँ चिनिहाल्छ घोटाला बाजहरु त चाहिँ घोटाला बाज जस्तो नयाँ लुगा लाएर हिँड्दैछ अरे यो जातीय यो फेस्टिभलहरु त मिलेर पो मनाएको राम्रो त हो मेरो घरमा सेलरोटी पाक्यो भने तपाईको घरमा पनि त सेलरोटी पाक्नु पर्यो साटासाट गर्नु पर्यो आफ्नो छोरा चाहिँ जुत्ता लगाउन नपाएर हुरुक रुँदैछ मेरै छोराको सामने तिमीले बिगार्दैछौ जग्गाको माहौल होइन हाम्रो छोराले हाटको एउटा सर्ट पाउँदैन तिम्रो छोराले तल सिटी सेन्टरबाट मलबाट सर्ट ल्याएर सुट बुट लाएर हिँड्छ मेरो छोरालाई कसले बिगार्दैछ पहाड तिम्रो छोरालाई मलको लुगा लाउनु नदेऊ न मेरो छोराले पनि त्यही परेछ फ्यासन सोच्छ के रे इटली रोम